अहिले बाउको पैसामा मोज गरिराख हो, बाउ बुढो भएपछि त यत्राको मोज गर्न पाउने, आफूमाथि आउँछ जिम्मेवारी पुरै। त्यसपछि कसरी घर व्यवहार चलाउने, कसरी आफ्नो यस्तो फेरि जाँदैन नि म यो हेलो एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना सन्चारमै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। म चाहिँ भर्खर उठेको अब 6:30 बजे। यो मम्मी मैले भेट हाँसिरहनु होइन। आज चाहिँ म छिटै उठेको है, किनकि आज शनिबार हो नि त, यसो कपडा सपडा धुनु पऱ्यो, नुहाइ धुवाइ गर्नु पऱ्यो। त्यही भएर चाहिँ आज छिटै उठेको, अब कपडा धुएर जान्छु म होइन, चिया सिया खाएर। सो गाइस, मैले चाहिँ कपडा सपडा धोएर पनि भइसकेँ होइन। अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, अहिलेको हुन्छ नि त यङ जेनेरेसनहरू, सब गाजा चुरोट के खाने हुन्छ नि त, त्योभन्दा त बरु आफ्नो लाइफ बनाउनुतिर लाग्यो क्या केटा हो, आफ्नो लाइफमा सक्सेस पाउनुतिर हिँडा हो, न कि गाजा कता छ, चुरोट कुन दोकानमा पाइन्छ, कुन पसलमा पाइन्छ, गुटखा कहाँ पाइन्छ, यस्तो यस्तो खोज्न भन्दा आफ्नो लाइफ बनाउनुतिर लाग्यो केटा हो। अहिले पैसा दिने केही हुँदैन, पैसा छ त साथीहरू छ, पैसा छ त केटी छ, पैसा छ त सब थोक छ होइन, पैसा नै सबै कुरो हो क्या अहिलेको लागि। त्यही भएर आफ्नो लाइफ बनाऊ, सक्सेस पाउँछौ कि पाउँदैनौ त्यो थाहा छैन होइन, तर त्यहाँबाट धेरै कुराहरू सिक्न पाउँछौ। अहिले बाउको पैसामा मोज गरिराख हो, बाउ बुढो भएपछि त यत्राको मोज गर्न पाउने, आफूमाथि आउँछ जिम्मेवारी पुरै। त्यसपछि कसरी घर व्यवहार चलाउने, कसरी आफ्नो बुढीलाई स्याहार सुसार गर्ने, लिपस्टिक पाउडर यताउता चाहिन्छ त बुढीले, त्यसपछि कसरी किन्ने। त्यही भएर आफ्नो लाइफको बारेमा पनि केही सोच हो। अहिले पैसा गाजा चुरो त्यताउतामा फाल्दैन, पछि थाहा हुन्छ आफूले रगत पसिनाले कमाएको पैसा कस्तो हुन्छ भनेर। अहिले बाउको रगत पसिना बेचेर कमाएको पैसाले मोज गर्दैन, आफूले कमाएपछि थाहा हुन्छ कि कस्तो हुन्छ भनेर होइन। त्यही भएर अहिलेदेखि त मिहिनेत गर्ने हो, सक्सेस पाउँछ पाउँदैन थाहा छैन, तर त्यहाँबाट धेरै कुराहरू सिक्न पाउँछ। पैसा छ त सबै छ, पैसा छैन केही छैन, मनी इज एभ्रिथिङ भन्ने सुनेको होला नि। फर्स्टमा तपाईँहरूलाई सबैभन्दा पहिला होइन, आफ्नो गोल बोकेर हिँड्ने के लाइफमा के गर्छु भनेर त्यो गर्नुपर्छ क्या हजुरहरूले होइन। अनि आफ्नो गोल बोकेर हिँड्नु होइन, अनि गोल सक्सेस पनि हुन्छ, अनसक्सेस पनि हुन्छ होइन, अनि कोसिसै गरेन भने त सक्सेसै हुनु नि त। त्यही भएर पछि गएर डिजिट मात्र हुन्छ कि, त्यही भएर अहिलेदेखि नै मिहिनेत गर्ने, हामीले होइन आफ्नो एम पुरा गर्नलाई लाइफमा जे पनि गर्नुपर्छ, रात दिन एक गरेर भयो भने मिहिनेत गरेर पनि आफ्नो एम पुरा गर्नुपर्छ, किनकि पछि गएर डिजिट मात्र हुने आफ्नो एम पुरा भएन भने। त्यसपछि पहिले यो गर्नुपर्ने यो गर्नुपर्ने जस्तो हुन्छ नि त, मिहिनेतै गरेन भने त, मिहिनेत गर्नु भने स्योर एम पुरा हुन्छ होइन। त्यो एउटा आफ्नो एमलाई पुरा गर्नले जे पनि गर्नुपर्छ। सो म चाहिँ अब खानसाना लाग्यो होइन, लास्ट भोकलाइसक्यो, हुन त यहाँ मैले भनेर हुने निकै होइन, जस्तो मनमा लाग्थ्यो कुरा त्यही भएर भनिदिएको हो, म हजुरहरूको इच्छा के गर्नुहुन्छ होइन। सो गाइज, मलाई चाहिँ खानसाना खानु भइसक्यो होइन, म चाहिँ हाम्रो सक्ट मासु छ होइन यहाँ लडसक, के को मासु हो नि थामा ओके मासु, यहाँनिर मासु छ, लर्ड्स अफ मासुहरू छ होइन, यसले बेलुका मस्त खाइन्छ। के त नि दिन म लगाइन्छु मासु लैजाउँ लाग्यो नि माथि घर आबे हजुरबालाई होइन, हजुरबा हजुर आमा चाहिँ नहुँदो रहेछ होइन, उयो फ्रिजमा राखिदिनु हुन्छ मासु, फ्रिज नै आउनु गरिदिउँ। सो यो सिरिज आउनु पर्छ कि होइन, अझ म घर चल्नुपर्छ, आज दिउँसो कहाँ गएर के गरेर कसो गरेर भिडियो बनाउनु जस्तो भएछ होइन, अब के गर्ने त्यो पनि सोचिरहेको छु अहिले, एकछिनमा हुन्छ होइन। फर्स्ट आज चाहिँ अब यस्तो लास्ट शरीर चिल्ला होइन, नुहाउनु जान्छु अनि त्यही हो, त्यसपछि चाहिँ आएर यसो सोचौँला के गर्ने भनेर दिनभरि।
So, अब एक चीज़ नॉन ज़माने हैं ना, इस पर सिर्फ चुके के गार्नी बने रहो। ना ना कोई नहीं। गोथाले। गोथाले? आह। एकले आको? हाँ ना मासी के। कोई तो नहीं आम। गोलू गोसके। उनके लिए है तो नहीं गोथाले। इसके लिए है तो। बॉयसी बाहर के लिए है शेर ना लाइ। हाँ। बॉयसी बाहर गाइड मजा अहिले गोठाना छ हैन अब एक वर्ष एकछिन नबोल चुप है चुप नगर नबोल है मजा अहिले गोठा लागेको हैन अनि चट्टै यहाँ भइसक्यो एकछिन मात्रै भइसक्यो कस्तो छ रे हैन अनि एक वर्ष हुन्छ मात्रै अब मात्रै बस्ने म पनि त्यहाँ सानै काम परेर जानु भएको छ त्यही भएर चाहिँ गोठा लानु पऱ्यो त्यसपछि चाहिँ मैले गाडी चाहिँ बसिन्छ के लाउने रे गाइस त्यो हैन अहिले भनेको भन्न अहिले ओ नकरा नकरा भन्न नकरा रुचास गोलम जस त्यो फेरको गाइता तपाईले त गसिले पुरुर चर खुलु खुलु चर यो त बति रह्यो त्यो तपाईको त छैन धेरै छ मेरो उसान पाडी है ए पाडो रे बाछु नु के पुसा दिदी आउनु भयो को नजा यहीँ बस भने नि तँलाई अहिले यता आइज यता यहीँ बस भने आमाले ऊ गोठाला है मलाई बाहिर सोधे ऊ त माथि ल होला नि हाम्रो बाहिर त मलाई थाहा खै त्यो त माथि गयो होला नि त मेन्डी लगायो यार पहिलो भएछ यसले हैदिने अब डन्डी छ्य क्यारी सिगानाको ओ सिगान फाल्न त छोरी मान्छे हो यसले भिडियो बनाइरहेको रहेछ छोरी मान्छे हो त होइन किन कपाल पालेको थियो नि त्यत्रो लाखे त कपाल काट्ने होइन सुकाइत म चाहिँ नुहाइदै गरेर आइसकेँ होइन अब चाहिँ चट्टो जाडो भयो नि त अहिले नुहाइदै गरेको भर्खर त्यही भएर चाहिँ अब हामी चट्टै यहाँ मुही अनि भव्य ऊ घाममा बसेर हान्ला क्या होइन खाइन्छ अब ऊ लान छोडाउनु नमिल्ने रहेछ कि त कता खाइन्छ होइन मुख रसाइरह है कति कता अमिलो रहेछ यो चाहिँ फेरि जाँड होइन नि मही हो मही आफ्नै घरमा पारेको शुद्ध ताजा बजारबाट किनेर चलाउनु खाने चलाउनु छ नि मही दुध घिउ घरकै हो कुरै अब चाहिँ हामीले भव्य सबै मही चाहिँ खाएर भयो होइन आजको ब्लग चाहिँ त्यत्रो इन्ड हुन्छ होइन ब्लग त धेरै नै गर्न मन थियो कि के गर्ने त्यहाँ यो मोबाइलले अलिक भ्याएन के स्टोरेजै पुग्दैन के एडिट गरौँ अनि ग्यालेरीमा सेभ गर्न खोज्यो हुँदै हुँदैन ग्यालेरीमा सेभेँ अनि त्यही भएर अलिकति प्रब्लम आइरहेको छ क्या त्यही भएर चाहिँ म लाभ भिडियो बनाउन किनकि स्टोरेज पुग्दैन त्यही भएर आजको भ्लग यतै एन्ड हुन्छ सबैले बाई बाई टेक केयर लभ यु अल